कोरोना भाइरसको महामारीले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई ले स्वदेश ल्याउन थालेको दुई छाता भयो यस अवधिमा करिब सात हजारजना आइसकेका छन् अप्ठ्यारोमा परेका मध्ये पनि जहाजको भाडा दिन नसक्नेहरू भने आउन पाएका छैनन् सरकार कार्यविधि बनाउने र स्रोत खोजी गर्ने प्रक्रियामा अल्झिएकाले भाडा जोहो गर्न नसक्नेहरूको स्वदेश फिर्ती निश्चित हुन सकेको छैन मङ्गलबार साउदी अरेबिया कतार लगायत पाँच सय बढी नेपाली आए तर उनीहरूमध्ये कतिपयको भाडा रोजगारदाता कम्पनीले दिएका हुन् भने कतिपयले आफै टिकट काटेका हुन् कुवेतले गैर कानुनी रूपमा बस्दै आएका र आम माफी दिएका मध्ये एक हजार चौसठी नेपालीलाई आफ्नै खर्चमा ल्याइदिएको छ खाडी र मलेसिया लगायतका तेस्रो मुलुकमा महामारीले अप्ठ्यारोमा परेका मध्ये करिब सात हजार नेपाली स्वदेश फर्किएका छन् तर खर्च आफै जोहो गर्न नसक्ने र रोजगारदाता कम्पनीले टिकट दिन नमानेका श्रमिक भने उतै अड्किएका छन् खास गरी महामारीले बन्द भएका कम्पनीका श्रमिकको एकातिर स्वदेश फिर्ती अनिश्चित छ भने अर्कातिर तलब पनि नपाएकोले विचाली छ यहाँ हाम्रो कम्पनी बन्द भएको तिन चार महिना भइसक्यो तिन चार महिनादेखि स्यालेरी पाएको छैन खाना बस्न नै गाह्रो भइराखेको बेला हामी कसरी यति महँगो प्लेन भाडा दिएर जान सकिन्छ यो तर्फ सरकारको ध्यान जाओस् विदेशमा बेखर्ची भएका श्रमिकको उद्धार गर्न वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गर्ने भनिए पनि यस सम्बन्धी कार्यविधि नै बनाइएको छैन त्यसमाथि बेखर्ची श्रमिकको पहिचान कसरी गर्ने भन्ने अन्यल पनि छ हवाई भाडाको रकम कहाँबाट बेहोर्ने भन्ने विषय कार्यविधि बनेपछि मात्र टुङ्गो लाग्ने जवाफ दिएर सरकारी अधिकारी पन्छिने गरेका छन् कार्यविधि तयार भइसकेपछि त्यो कार्यविधिको आधारमा प्रायोरिटी गरेर फर्किने हो अब यसलाई अहिले ठ्याक्कै मैले पनि यसलाई ठ्याक्कै यही डेड लाइन दिन चाहिँ म सक्दिनँ असारमै आउँछन् असारमै अब छिटै कार्यविधि बनो र यो वैदेशिक रोजगार बोर्डबाट चाहिँ अथवा कहाँबाट रिसोर्स म्यानेजमेन्ट पनि हुनुपऱ्यो त्यो अनुहारमा एउटा कार्यविधि त बन्छ नै कार्यविधिले त खासै रोकिएको रोकिँदैन जस्तो लाग्छ मलाई त्यसपछि रिसोर्स म्यानेजमेन्टका कुराहरू छन् प्रायोटाइजका कुराहरू छन् नियोगले चाहिँ यसलाई प्रायोटाइज गर्ने अथवा श्रम सचाइज जा नियोगले सिफारिस गरेका मान्छेहरू भनेर फैसलामा बोलिएको छ त्यस ती सबै कुराहरू प्रायोटाइज भएपछि आउँछ रोजगारी र कानुनी हैसियत गुमाएका स्वदेशमा परिवारको आर्थिक स्थिति राम्रो नभएकाहरूलाई सम्बन्धित देशका दूतावासको सिफारिसमा सरकारी खर्चमा उद्धार गर्ने गरी कार्यविधि बनाउने भनिएको छ तर विदेश जानु जानुअघि ऋण काडेर सरकारको कोषमा योगदान गरेकाहरूलाई अहिले अप्ठ्यारो पर्दा कार्यविधि जस्तो विशुद्ध प्राविधिक समस्या देखाएर उद्धारमा ढिलाइ हुनु दुखद हो कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथ सुमन पन्थ काठमाडौँ